Direct approach in which the negative news is given in the very first paragraph. After that, the reason for bad news or negative news, and finally, you have to end with polite tone. So similarly, in indirect approach, हामी discuss गरेका थियौँ. In indirect approach, your beginning sentence should be very neutral one, neither bad nor good. Then you have to give the bad news, then reason for bad news. Again, conclude with special courtesy so that your relationship won't be disturbed in future transaction and relationship. त्यो हामी पढाएको थियौँ यसै गरी. हामी कहाँसम्म पढाएको थियौँ थाहा छ? विपना राई, यो ब्लक फर्मेट मैले भनेको थिएँ, ब्लक फर्मेट युज गर्ने हैन. यो मोडिफाइड ब्लक भनेको ब्रिटिश फर्मेट हो. यो पढिसकेको सर. हजुर, यो पढिसकेको होला. यो पढिसकेका थियौँ हामीले हैन सबै. हजुर. रेकमेन्डेसन लेटर पनि पढ्यो, यो नेगेटिभ न्यूज पनि पढेको. हजुर. एआइडीए मोडल पनि पढ्यो हैन? एआइडीए मोडल चाहिँ पढिनम होला. हो ल, क्वेशन नम्बर हो यहाँसम्म आएको थियो जस्तो लाग्यो मलाई. यो क्वेशनको प्र्याक्टिस गरेर त हामी हेर त एकचोटि. यो 2019 मा आएको क्वेशन हो. यो न्यू कम्पनी वर्ल्ड कलेक्ट ल्याङ्ग्वेज सर्भिस. यो पढेको छैन सर जस्तो लाग्छ. हो, यहाँसम्म पढा मलाई याद आयो. यहाँ यो इमेल पनि पढ्या हैन, इमेललाई करेक्सन गर्ने हामी पढ्या. यो पढेको छैन होला. कहाँसम्म पढ्या त? यो मेमो त पढ्या हैन? हजुर, यो मेमो चाहिँ पढेको. ल मैले पढिसके जस्तो लाग्छ मलाई त. सबै पढिसके जस्तो. हजुरले हामीलाई अर्कै एउटा बिजनेस लेटरको बारेमा भनिदिनु भएको जस्तो लागेछ. त्यही त कति अब यहाँ चारवटा क्लास छन्, कहाँ कति पढाए मै कन्फ्युजन भइरहेको छु के. हजुरले यो ब्लक फर्मेट पढाइकन अनि बिजनेस वाला पढाउनु, बिजनेस लेटर पढाउनु भयो. लेटर चाहिँ अनि पहिले पढाइसक्यो भनेर थोरै भनिदिनु भएको जस्तो लागेछ मलाई त. त्यही त लास्टमा कहाँसम्म डिस्कस भएको थियो हाम्रो? लास्ट त अब मैले सबै स्क्रिनशट गरेर राखेको थिएँ. हजुरले त्यही लास्टको थ्याङ्क यू वालासम्म नै छ हुन चाहिँ. त्यही मैले लास्टको स्क्रिनशट चाहिँ मेरो बिजनेस लेटरको 34 स्लाइड भएको छ त्यसमा. त्यसको लास्ट वालासम्म मैले स्क्रिनशट गरेको छु. त्योभन्दा अगाडि पढाएको छैन. यो चाहिँ तपाईँले पढाइसक्नु भएको जस्तो लागेछ मलाई. यो हामीले पढ्दै हजुरले उ गरिदिनु भएको. सक्यो यो छिटिसक्यो, नयाँ सुरु गर्नुपर्ने. अनि हजुरले कुन गरौँ भनेर सोध्नु भएको थियो. अनि बिजनेस लेटर पढ्ने हो भनेर सोध्नु भएको थियो. अनि पढाइसकेको छ भन्नुभयो. मैले अनि म क्लासमा छैन मैले भनेको थिएँ हजुरलाई. अनिखेर ल म थोरै भनिदिन्छु बुझिन्छ यो भनेर अनि हजुरले बिजनेस लेटरको बारेमा चाहिँ भनिदिनु भयो. ओके ल, मैले बुझिहालेँ. हजुर ओके ल, मैले बुझिहालेँ. एउटा यो क्वेशनको प्र्याक्टिस गरिहालौँ है त. ल यो क्वेशन पढाउँ त, म पढ्छु, राम्ररी बुझ्ने है त. सो दिस इज पर्सुएसिभ मेसेज. दिस इज इक्जाम्पल अफ पर्सुएसिभ मेसेज. सो यु आर नट सपोज टु बी वरिड बिकज द क्वेसन इज प्रिटी लेन्दी. धेरै लेन्दी हुन्छ, त्यो लेन्दी देखेर आत्तिनु पर्दैन. सबै एन्सर यही हुन्छ. हेरौँ है सर. त्यसपछि म अर्कोमा. हेलो हेलो हजुर. सर यो अर्कैमा हो कि के हो सर? हामी त अर्कैमा थियौँ, तपाईँ फेरि अर्कैमा. उता त्यही त के पढाएको थियो मलाई भन भनेर सोधेको त. यो चारवटा क्लास छन्, कहाँ हो कहाँ मै कन्फ्युज भइसक्यो. सर अनि हाम्रो त सन्डे मन्डे ट्युसडे मात्र थियो होइन? यो त डी सेक्सन हो नि, आज त वेडनेसडे हो नि. ए अनि मलाई पनि एसेप डिक्लाइन भनेर आइरहेको थियो. उता साथीहरू हुनुहुन्थ्यो अनि त्यही भएर. त्यही त साथीहरूको नाम के हो? साथीहरू रे प्रकृति बरालहरू थियो नि सर, ग्रुप सी को चाहिँ क्या. म पनि त्यही सिकेँ हो, तर मलाई यहाँ एसेप डिक्लाइन आइरहेको रहेछ हजुरको, अनि त्यही भएर. ल प्रकृतिलाई पनि इन्भाइट गरेँ मैले, बराललाई. प्रकृति थियो, श्रद्धा राई थियो, अनि निकेश कार्की, श्रद्धा राई, ल श्रद्धा राई, नितेश
NITES नितेश निकेश कार्कीलाई पनि भयो ल अरु सर मेरो पनि मेल आएन सर मेलको कुरो होइन यहाँ इन्भाइट गरेको के क्लासको कुरा गर्नुभएको सरले ए तर अब ल हामी अब सिको हो सर अब त्यही फटाफट पढौ न सीको त अरु क्लास छैन सकिसक्यो र सीको त सन्डे मन्डे ट्युजडे हो नि हो त्यही त अनि त्यही पनि यसमा हाम्रो आइरहेको छ तपाईँको अनि हामीले चाहिँ अर्को जोइन गरे क्लासै भइरहेको छैन हाम्रो मार्केटिङ थियो तर भएको छैन क्या सर त्यही भएर यसमा जोइन गरेको तपाईँको एसएफ डिक्लाइन आइरहेको रहेछ त्यही भएर ल ल ल ओके अब सुरु गरौँ है त त्यो विपना राई सेक्सन डी को होइन 11 मिनट गइसक्यो फटाफट गरौँ भनेर हेलो यो तोपबहादुर गुरुङलाई पनि इन्भाइट गरिदिनुहोस् न तोपबहादुर भन्ने यहाँ मान्छे नै छैन अनि टिओपी तोप अनि बीडीआर डट अनि गुरुङलाई चाहिँ गुरुङ के भएको रहेछ के EDR गुरुङको स्पेलिङ यही त हो नि GURUNG मान्छे छैन यी अर्कै छ बिन फाइन अर्कै भन्छ भएको रहेछ गुरिङ भए रहेछ क्या ए तोपबहादुर बीडी डट अनि GURING रहेछ आ रहेछ GURING ओके ल भयो ल अब सुरु गरौँ है त हस् ल सेक्सन डी हो यो सेक्सन डी अनि म कसरी हामी आइपुगेँ सर सबै- मैले त हिजो भर्खर सेक्सन सीमा पढिरहेको थिएँ त केमा पढिरहेको थियो सीमा सीमा हिजोसम्म आइतबार सोमबार मङ्गलबार पढेको अहिले त्यही त फेरि सीमा मेरोमा पढेको कल आज आएर अन्त मतलब पढाइ भएन भनेर यतातिर इन्भाइट गर्न पठाए साथीहरूले ए ठिकै छ सर थ्याङ्क यू साथीहरूलाई होइन त्यो लिभ गर्न सक्छ है काम छ भने ल ठिक छ अब सुरु गरौँ है टाइम हुन्छ सर। विदाउट टेकिङ मच टाइम आज धेरै पढाउने बाँकी थियो अब यो तीन चारवटा क्लासमा सक्नुपर्छ यो त डबल ट्रिपल पढाइसक्यो है त ल यो क्वेसन हेरौँ है त योर न्यू कम्पनी योर भनेको जस्तै मानौ अहिले बबिता लेखकको विपना राईको न्यू कम्पनी है इक्जाम्पल बुझ्ने योर न्यू कम्पनी वर्ल्ड कनेक्ट ल्याङ्ग्वेज सर्भिसेस स्टार्टेड वेल एन्ड इज गोइङ स्ट्रङ However, to expand beyond your home market, you need a one-time infusion of cash to open branch offices in other cities all over the country. यो विपना राईको एउटा वर्ल्ड कनेक्ट ल्याङ्ग्वेज सर्भिस एउटा कम्पनी छ यो यति राम्रो भयो कि यसले होइन राम्रै गइरहेछ काठमाडौँमा राम्रो बिजनेस भएर पनि अब अरू सहरमा पनि यसको ब्रान्च खोल्न पर्यो भन्ने दिमागमा आयो उसको यु निड वान टाइम इन्फ्युजन अफ क्यास टु ओपन ब्रान्चेस अफिस इन अदर सिटिज अल ओभर द कन्ट्री पैसा त चाहियो पैसा छैन अहिले अब एट द एन्टरप्रेन्योर्स लन्च फोरम एउटा लन्च मिटिङ आयोजना गरिन् हाम्रो विपना राई बहिनीले होइन and the entrepreneurs launch forum you attended yesterday you learned about several angels भनेको women लाई भनेको as they are called in the investment community private individuals who invest money in small companies in exchange for a share of ownership one such angel Muna Khanal told the audience that she is looking for investment opportunities outside of high technology where angels often invest their money she also indicated that she looks for entrepreneurs who invest their money She also indicated that she looks for entrepreneurs who know their industries and markets well, who are passionate about the value they bring to the marketplace, who are committed to growing their business, and who have a solid plan for how they will spend an investor's money. अब त्यो लन्च मिटिङमा के भन्यो भने विपना राईले अर्गनाइज गरेको लन्च मिटिङमा अब अरूलाई इन्भेस्टरहरू थप्नु पर्यो र बुटोलमा अनि त्यसपछि इटहरीमा विराटनगरमा नेपालगञ्जमा दाङमा कञ्चनपुरमा पनि खोल्नु पर्यो किनभने अहिले ग्लोबलाइजेसनको कारणले गर्दा मान्छेहरू नेपालमा पनि मिटिङ गर्न आउन थाले अब खैरीहरू आउन थाले जापानिजहरू आउन थाले कोरियनहरू आउन थाले अब यसको लागि अब लोकल ल्याङ्ग्वेजमा नेपाली ल्याङ्ग्वेजमा पनि इन्टरप्रेट गर्नु पर्यो नि त कोरियनबाट नेपाली इङ्ग्लिसबाट नेपाली त्यसको लागि अरू सहरमा पनि ब्रान्च खोल्ने भएर उसले इन्भेस्टरको लागि लन्च मिटिङ गरिन् होइन त्यो मध्ये एउटा मुना खड्काले एकदम इन्ट्रेस्ट देखाएको हुनाले उसको बोली सुन्दाखेरि
अब उसँग विपना राईलाई इन्ट्रेस्ट लाग्यो, मुना खड्कासँग कम्युनिकेट गर्नु पर्यो बिकज सी लुक very interested in investing money. Now write a letter to Ms. Khanal introducing yourself and your business and asking for a meeting at which you can present your business plan in more detail. Explain that your office was booked to capacity within 2 months of opening thanks to the growing number of international business professionals looking for translators and interpreters. हैन, अब यसरी यो आफ्नो इन्ट्रोडक्सन दिँदै विपना राईले कसलाई लेख्नु पर्यो, मिस मुना खनाललाई लेख्नु पर्यो कि तपाईँ आउनुहोस् गफ गरौँ, तपाईँको अस्तिको भेटघाटमा मलाई एकदम इन्ट्रेस्ट लाग्यो, तपाईँको कुरा सुन्दाखेरि तपाईँ जस्तै मान्छेलाई मैले खोजेको हो, तपाईँको रिटर्न पनि राम्रो आउँछ, हाम्रो काठमाडौँमा खोलेको यो बिजनेस एकदम राम्रो सफल भयो, अरू सिटीमा पनि मान्छेहरूले बिजनेस मिटिङ अर्गनाइज गर्दैछन्, काठमाडौँमा त 6-7 महिनालाई बुक भइसक्यो, आउनुहोस् भनेर उसलाई AIDA मोडल अटेन्सन इन्ट्रेस्ट डिजायर एन्ड एक्सन मैले पढाएको थिएँ नि थ्योरी, AIDA मोडलमा 4वटा प्याराग्राफमा यु हेभ टु राइट अ पर्सुएसिभ मेसेज. यो AIDA मोडल इज युज इन एडभर्टाइजिङ. एडभर्टाइजिङ इटसेल्फ इज अ पर्सुएसिभ मेसेज, पर्सुएसिभ कम्युनिकेसन. यसरी बुझ्नु पर्यो. यो क्वेसनको नेचर बुझ्यो नि, यस्तै लामो आउँछ क्वेसन, यो 2-3 चोटि रिपिट भएको क्वेसन हो. कुरो बुझ्ने फेरि यही आउन पनि सक्छ. यो कोभिड-19 मा धेरै के अप्ठ्यारो दिने, रिपिट भएको क्वेसन दियो भन्नु पनि सक्छ है त. इज इट ओके? हेलो ओके सर. ल अब यो कुरो बुझ्यो नि. ल अब हेरौँ, काठमाडौँ मेट्रोपोलिटन सिटी 18 काठमाडौँ नेपाल फेब्रुअरी 21 2019 भन्यो. डियर मिस खनाल भनेर उसले लेखे, बबिता विपना राईले लेखेको. डियर मिस खनाल, आफ्टर अब एटेन्सन ड्र गर्नु पर्यो नि. यो TU मोडल क्वेसन 2019 मा आएको क्वेसन, तर योभन्दा अगाडि पनि सोधेको क्वेसन हो. After hearing your smart comments at entrepreneurs launch meeting, I am quite confident that investing in my company would investing in my company would help you to meet our financial goals. Aspiring and striving entrepreneurs like you can earn money investing in my company. भनेर अटेन्सन ड्र गर्यो. मिस खनाललाई उसले के भन्यो, तपाईँ जस्तो जुझारु एकदम स्मार्ट लेडीले मेरो कम्पनीमा काम गर्नु भनेको रिटर्न पाउनु हो भनेर उसलाई अटेन्सन ड्र गर्नलाई अलिकति एस्पायरिङ एन्ड स्ट्राइभिङ एन्टरप्रेन्योर्स लाइक यु, एकदम जुझारु केही गरौँ भन्ने अगाडि बढ्ने खालको उमन तपाईहरू जस्तालाई मेरो कम्पनीलाई स्वागत छ मेरो कम्पनीमा भनेर उसले अटेन्सन ड्र गर्यो. जाँचमा अटेन्सन लेख्नु पर्यो, मैले बुझाउनलाई मात्र भनेको. AIDA मोडल हो नि त, यो फर्स्ट प्याराग्राफ कम्प्लिट भयो. अब अटेन्सन पछि अब इन्ट्रेस्ट जगाउनु पर्यो हैन. अब इन्ट्रेस्टको लागि आफ्नो इन्ट्रेस्ट पैदा गर्नलाई मान्छेलाई के गर्नु पर्यो, आफ्नो कम्पनीको बारेमा हाइलाइट गर्नु पर्यो. अब सी इज हाइलाइटिङ, विपना राई इज हाइलाइटिङ हर कम्पनी WCLS भनेको वर्ल्ड कनेक्ट ल्याङ्ग्वेज सर्भिस. वर्ल्ड कनेक्ट ल्याङ्ग्वेज सर्भिसेस प्रोभाइड्स interpretation and translation services for business professionals. The demand for this service is widespread. Within 2 months of its opening, our office was booked to its capacity. काठमाडौँको अफिसमा पुरै बुक भइसक्यो. So many people, MA मात्र भएको छ, MA यहाँ नै हो. Many people are interested to invest in the company. WCLS is ongoing success. Sorry, WCLS यो कम्पनीको its ongoing success reflects a strong commitment to growth through knowing our customers' needs and meeting them in every way. Interest पैदा गर्यो. त्यसपछि अर्को, our company's success in Kathmandu is only the beginning. I have researched entire states to locate 10 other cities of Nepal that offer especially promising opportunities for World Connect. These locations, यहाँ के छ पढौँ त, यहाँ छेक्यो उले. विपना राई पढौँ त यो लास्ट प्याराग्राफ इन्ट्रेस्ट पछि. आवर कम्पनी सक्सेस. Our company's success in Kathmandu is only the beginning. I have researched entire state of local 10 other cities of Nepal that offer especially promising opportunities for World Connect. These locations are already attracting international business. Okay, यो डिजायर पैदा गर्यो हैन. अब त्यसपछि अब लास्टमा एक्सनमा आउँदा these opportunities offer remarkable profit potential and I would like to talk to you about sharing in those gains. Please let me know when your schedule would allow us to meet sometime within next 4 weeks.
नेक्स्ट 4 weeks would be ideal. अब 1 महिनाभित्रमा जुन ठाउँमा बसे पनि हुन्छ, हामी मिटिङ बसौँ. I can be reached via email at or by phone at 9841 भनेर एक्सनमा जाने. अब एक्सनमा भनेपछि मिटिङमा गयो. सो AIDA मोडल यसरी यो जाँचमा आइसकेको क्वेसन हो. इट इज अ पर्सुएसिभ मेसेज. सो यु हेभ टु फलो AIDA मोडल. योर सिन्सियरली. अब बबिता राई, विपना राई लेख्नु पर्यो. यहाँ लक्ष्मी पाठक लेखेको छ, मैले बुझ्नको लागि. यस्तो पनि क्वेसन आएको थियो जाँचमा 15 मार्क्सको लामो क्वेसन हुन्छ. यु आर नट सपोज टु बी डिस्करेज. मजासँग पढ्ने, एन्सर त्यही हुन्छ. यहाँ भनेको छ नि काठमाडौँमा बुक हाम्रो ओपनिङ भएको 2 महिनामा बुक भयो. यस्ता सर्भिसहरू, त्यसपछि अरू सिटीमा पनि मलाई मन लाग्यो. यसको लागि पैसा थिएन. पैसा उठाउनको लागि अब इन्भेस्टर खोज्नु पर्यो. सानो लगानीमा धेरै इनपुट, थोरै इनपुटमा धेरै आउटपुट आउने खालको मैले यसरी पर्सुएसिभ मेसेज लेखिन् लक्ष्मी पाठकले मुना खनाललाई है त. ल यस्तो किसिमको एउटा आउँछ, यो म पठाइदिन्छु पछि. अब रेकमेन्डेसन लेटर हेर्नु, जाँचमा आउने क्वेसन हो. राइट अ रेकमेन्डेसन लेटर फर वान अफ योर फर्मर इम्प्लोइज हु हेज अप्लाइड इन वान अफ द मल्टिनेसनल कम्पनीज नेपाल. कुनै मल्टिनेसनल कम्पनीमा रेकमेन्डेसन लेटर के को लागि लेखिन्छ? जब प्रमोसन, स्कलरसिप, प्रोजेक्ट पार्टिसिपेट इन प्रोजेक्ट म्यानेजमेन्ट हैन. अनि त्यसपछि एडमिसनको लागि इन्टरनेसनल युनिभर्सिटीहरुमा. अब यु हेभ टु आस्क फर रेकमेन्डेसन लेटर नट फर योर प्यारेन्ट्सले लेख्दिने हैन, अंकलले लेख्दिने हैन, मामाले पनि लेख्दिने हैन. कसले लेख्ने हो? यो फर्मर सुपरभाइजर, इम्प्लोयर्स, प्रोफेसर, लेक्चरर्स, त्यसपछि प्रिन्सिपल जसलाई लेखे पनि हुन्छ है. ल यो रेकमेन्डेसन लेटरको थ्योरी पढाइसक्यो. अब एक्जाम्पल, यो काठमाडौँ चकलेट फ्याक्ट्री, यो लेटर हेडमा लेखेको यो काठमाडौँ चकलेट फ्याक्ट्री KMC 12 दरबारबाग. यो भन्यो सिमरन चौधरीलाई रेकमेन्डेसन लेखिदिने उले पहिले नै भनेको थियो हैन. CEO नेपाल इन्भेस्टमेन्ट कम्पनी न्यू बानेश्वर काठमाडौँ भन्यो हैन. अब कन्टिन्यू. आई एम प्लिज टु रेकमेन्ड मिस टिना मलिक एज अ क्यान्डिडेट फर इम्प्लोयमेन्ट. She was employed by Kathmandu Chocolate Factory as a communication officer from 2010 to 2015. She was responsible for office support, including order processing, scheduling appointments, and creating brochures, newsletters, and other office literature. अब communication सँग related कुराहरु के हुन्? Office literature छाप्ने, ब्रोचरहरु बाँड्ने, appointment schedule गर्ने, other office activities मा support गर्ने. She has excellent communication skills. In addition, she is extremely organized, reliable, and computer literate. As far as I know, जहाँसम्म मैले जानेको छु, she can work independently and is able to follow through to ensure that the job gets done. उसलाई कुनै पनि काम दिएपछि टाइममै काम सक्छ, काम कम्प्लिट नगर्दासम्म उसले केही पनि गर्दैन. She is flexible and willing to work on any project that is assigned to her. जुन काम दिए पनि पर्फेक्टली काम गर्ने खालको हो. She is quick to volunteer to assist in other areas of company operation as well. अरु कुराहरुमा पनि उले अफिस अपरेसनमा अरुलाई पनि सहयोग गर्ने मान्छे हो. I can assure you that she would be a tremendous asset for your company and has my highest recommendation. यदि उलाई काम दिनु हो भने तपाईको कम्पनीको लागि एउटा ठूलो पुँजी हुनेछ. मान्छे पनि ह्युमन एसेट हुन्छ नि त. She is qualified. त्यसबाट I have the highest recommendation for her. If you have any further question with regard to her background or qualification, please do not hesitate to call me. माथि कल मी भनेको माथि लेटर हेडमा लेखेको छ फोन नम्बर है. यसरी रेकमेन्डेसन लेटर लेख्न सक्छ. त्यसपछि अर्को हुन्छ स्याम्पल अफ रिक्वेस्ट फर रेकमेन्डेसन. जस्तै बबिता लेखकलाई मैले कम्युनिकेसन पढाएको हैन, 3-4 वर्षपछि उसलाई प्रमोसनको लागि एउटा कुनै एउटा टिचर्सको रेकमेन्डेसन चाहियो. तिमीलाई पढाएको, तिमीलाई बुझेको नजिकबाट भनेर उनको मान्छेले भन्यो कसैले हैन. त्यसपछि उले मलाई सम्पर्क गरेर फोन गरेर सर लेखिदिनु पर्यो भनेपछि मलाई पहिला के चाहियो? उले रिक्वेस्ट लेटर लेख्नु पर्यो. अब उले रिक्वेस्ट लेटर लेखिरहेछ. जस्तै LMC ललितपुर मेट्रोपोलिटन सिटी 12 नकुल ललितपुर नेपाल अगस्त भने हैन. प्रोफेसर दीपक पौडेल नेपाल त्रिभुवन युनिभर्सिटी नेपाल कमर्स क्याम्पस न्यू बानेश्वर काठमाडौँ. डियर मिस्टर पौडेल, I am writing to ask if you would be willing to write me a supportive letter of recommendation for my application for the post of communication officer in Darwin International Business School. The application deadline for the post is September 15. I have enclosed a recommendation form required for the aforementioned post. Form पनि बुझाइदियो सजिलोको लागि मलाई.
As you may recall, sir, तपाईलाई थाहै होला हैन, I have taken MBA's first semester course with you under the title Managerial Communication. I earned A- GPA A- लिएर आएको in that course and wrote my 10-page business proposal that you had given us as an assignment. 10 पेजको असाइनमेन्ट पनि मैले लेखेको थिएँ सर, सम्झना छ कि छैन? राम्रो लेखेको थिएँ, राम्रो मार्क्स दिनुभएको थियो मलाई. I think my full-time work as a marketing officer in CG Chaudhary Group has helped me a lot to develop my communication and managerial skill. CG मा पनि काम गरेको थिएँ सर, त्यो पनि एट्याच गरेको छु यो एक्सपिरियन्स लेटर, त्यो रेकमेन्डेसनमा काम लाग्छ. Thank you for your considering my request for the letters of recommendation. If you would like to further information, please feel welcome to contact me at number or gurungsimran@gmail.com. Yours sincerely. यसरी रिक्वेस्ट लेटर मलाई रिक्वेस्ट पठाए, कसैलाई जो मान्छेले रेकमेन्डेसन लेखिदिने उसलाई पहिला रिक्वेस्ट लेटर पठाउनु पर्छ. त्यो रिक्वेस्ट लेटरमा you have to submit your CV, other accomplishment, your experiences, everything, so that the recommendation writer will get each and every information and it will be easier for him or यसरी लेख्ने है त. लेख्न सक्छ अब जाँचमा? हेलो, लेख्न सक्छ सकिन्छ है त? ओके, ल अब अर्कोमा जाउँ है त. अब म अर्को अहिले अब पढाउन लागेको एकदम इम्पोर्टेन्ट छ, एकदम जाँचमा आउने खालको हैन. त्यसलाई ल यसलाई एकदम दिमागमा राख्ने. यो युनिट 4 को हो. त्यसपछि म CV लेख्ने, एप्लिकेसन लेटर लेख्ने सिकाउँछु. यो सबै इम्पोर्टेन्ट छ यहाँको. अहिले पढाउन लागेको कुरा एकदम इम्पोर्टेन्ट छ, सबै आज गएर पढ्ने. ओके, क्वेशन लेखौं. What is presentation? What are the effective ways of giving presentation? क्वेशन लेखौं. क्वेशन लेखौं त पहिला. What is presentation? What are the effective ways to give presentation? Okay, presentation simply means अब keyword हेर्ने. Structure, prepared and speech based means of communicating information or ideas to a group of interested people in order to inform or persuade them. You give presentation for two reasons, either to inform others or to persuade them, to convince them. It is a well structured, well prepared and speech based means of communication. Presentation. So effective presentation skill is necessary in business organization. It is not only for the professional growth of the person, but also for the overall development of the company, overall progress of the company also. You need to have effective presentation skills. It is well structured, well prepared, speech based communication in order to inform or persuade people. So presentation skill and public speaking skills are very useful in many aspects of work and life. Effective presentations are expected by the potential employers. Therefore, you need to develop effective presentation skills. Okay, this is definition. So what are the effective ways to give presentation? There are 4 P's of effective communication. 4 P हुन्छ, दिमागमा राख्नु. Number 1, planning. So before you give a presentation on any topic, you need to make a special plan. You need to prepare well. Planning your presentation means thinking ahead about important aspects of it. Here is where you begin to task of organizing your presentation. Here too is where
you begin thinking about your visual aids. के चाहिन्छ? Okay. Okay, planning स्टेजमा के हुन्छ भने objective. What is the objective of your presentation? Audience, कुन audienceलाई बोलिरहेछ तिमी? Content, कुन content दिने, के कुराहरु मेन्सन गर्ने? Visual, अब PowerPoint presentation भने कसरी दिने, सबै कुराहरु, delivery, setting, कसरी सेट गर्ने, कस्तो ठाउँमा छ, कुन लोकेसनमा दिने हो, बसेर दिने हो कि उभिएर दिने हो कि, everything you have to think about all these things, all these aspects in planning stage. त्यसपछि छ प्लानिङ पछि प्रिपेयरिङ. प्लानिङ गरेपछि अब प्रिपेयर गर्नु पर्यो. While preparing your presentation, the following items must be taken into consideration. Sitting, कहाँ बसेर दिने, लाइटिङ कस्तो छ, रुममा दिने हो कि हैन, ह्यान्ड्स आउट दिने हो कि हैन. जस्तै यहाँबाट अमेरिकामा प्रेजेन्टेसन दिन थाल्यो, त्यहाँका खैरीहरूले प्रोनाउन्सिएसन नबुझ्न सक्छन्. त्यसकारणले सबै प्रेजेन्ट भएका मान्छेहरुको हातमा एक एकवटा प्रिन्ट आउट दिएपछि त्यहाँ पढेर मक्ख त पर्छ नि त हैन. हैन त्यसपछि ओके, सिटिङ, लाइटिङ, ह्यान्ड्स आउट, भिजुअल इक्विपमेन्ट्स, कन्टिन्जेन्सी. कहिलेकाहीँ कस्तो कस्तो क्वेसन सोध्न सक्छन् मान्छेहरूले. मैले नजानेपछि के स्थिति आउँछ त्यो पनि सोध्नुपर्छ. यो क्वेसन सोधेपछि यसरी एन्सर दिन्छु त्यो पनि भन्नुपर्छ. ह्यान्ड्स आउट पनि दिनुपर्छ के कहिलेकाहीँ. बुझ्दैन नि त मान्छेहरूले, प्रोनाउन्सिएसन बुझ्दैन, त्यहाँ लेखेको त युनिभर्सल हुन्छ. सो अर्को छ प्र्याक्टिसिङ. प्र्याक्टिस मेक्स पर्फेक्ट भन्छ. और सो द सेइङ हैज इट. देयर आर मेनी गुड रिजन्स टु प्र्याक्टिस योर प्रेजेन्टेसन. अब प्र्याक्टिसमा दुईटा कुरा हुन्छ. एउटा रिहर्सल हुन्छ, एउटा प्री रिहर्स हुन्छ. रिहर्स भनेको जेनरल भइहाल्यो. प्री रिहर्स भनेको यही क्वेसन सोध्छ हामीलाई, भोलि मलाई थाहा छ यही क्वेसन सोध्नुहुन्छ सरले, त्यही कुरा अब प्र्याक्टिस गर्नलाई भन्छ प्री रिहर्स. यु नो द यु हेभ प्रायर इन्फर्मेसन अफ द क्वेसन. जस्तै थेसिसको भाइभा फेस गर्ने बेला व्हाट आर योर फाइन्डिङ्स भनी जसले पनि सोध्ने क्वेसन हो, त्यो त आउट क्वेसन हो नि. अब त्यही व्हाट आर योर फाइन्डिङ्समा प्र्याक्टिस गर्दै जाने. कुरो बुझ्यो नि? So our rehearse भनेको to rehearse is to practice the things you intend to do. Pre-rehearse means to practice the things you are supposed to do. यो एउटा जेनरल भयो. जस्तै भोलि वेलकम पार्टी छ, त्यहाँ डान्स गर्नुपर्छ भने अब जुनमा डान्स गरे पनि भयो, ग्रुप डान्समा, जुन गीतमा पनि. तर भोलि एउटै सिंगल डान्स गर्नु छ भने त्यही डान्समा मात्र के हुन्छ, प्रिहियर्स गर्नु पर्यो के, ऐनाको अगाडि गएर नाच्नु पर्यो. किनभने यु आर अलरेडी you are given the prior information, you know what you have to do tomorrow. त्यसलाई भन्छ प्री रिहर्स. यो प्र्याक्टिसिङ भित्र दुईटा हुन्छ, एउटा रिहर्सल गर्ने भन्छ, अर्को प्री रिहर्स. त्यसपछि चारवटा लास्टमा प्रेजेन्टिङ, प्लानिङ, प्रिपेयरिङ, त्यसपछि प्र्याक्टिसिङ, अनि लास्टमा प्र्याक्टिस गरी गरी पर्फेक्ट भएपछि प्रेजेन्टिङ. When actually making your presentation, there are many factors of which you must be aware, some of which are masters perfected only as a result of practice. Practice makes a person perfect भनेको त्यसै भएर. These include the following: facial expression मा ध्यान दिनु पर्यो, pace, voice, intonation, inflection, pronunciation, body movements, posture, gesture, moving about, हैन, use of pointer, classic wooden pointer or laser, roles in the event of multiple presenters. अब कसैले 5 जनाको प्रेजेन्ट हुन्छ हैन, त्यो मल्टिपल प्रेजेन्टरले के गर्छ भने अब कतिखेर मेरो पालो आउँछ हैन, तिनी कुराहरु हामीले ख्याल गर्नु पर्यो है त.
अनि त्यसपछि अब अर्को हुन्छ अब यो पोइन्टर पनि युज हुन्छ पावर पोइन्ट प्रेजेन्टेसन गर्नुलाई पोइन्टरको युज गर्नु पनि हुन्छ कहिलेकाहीँ हैन रोल हुन्छ इन द मल्टिपल प्रेजेन्टरमा आफ्नो रोल कतिखेर आउँछ त्यो पनि ख्याल गर्ने सो दिज आर द इफेक्टिभ वेज अफ गिभिङ प्रेजेन्टेसन है त ठीक छ नि ल अर्कोमा जाउँ अब अब अर्को क्वेसन लेखौँ कमन टाइप्स अफ भिजुअल्स फर प्रेजेन्टेसन गर्ने बेला भिजुअल एड्सहरू हुन्छ नि इक्विपमेन्टहरू के हुन सक्छ त्यो जाँचमा सोधिसकेको क्वेसन हो जस्तै इन मोस्ट बिजनेस टुडे इलेक्ट्रोनिक भिजुअल presentations are the most common tools but the most common types of visuals used to present data information concepts and ideas are overhead transparencies अब ठुल्ठुला स्टेडियममा हामी भाषण दिएको फेस टु फेस देख्न सकिदैन त्यो भाषण दिएको मान्छेको ठुलो पछाडि ब्याक साइडमा एउटा पर्दा हुन्छ हैन ओभरहेड ट्रान्सपेरेन्सी भन्छ ट्रान्सपेरेन्टको क्लियर देखिन्छ त्यसलाई ओभरहेड ट्रान्सपेरेन्सी भन्छ यो स्टेडियमहरुमा क्रिकेट खेल्ने बेला त्यो खेलाडीहरुको हुन्छ है त खेलाडीहरुलाई फेस टु फेस नदेखे पनि त्यो उसमा देखिन्छ ल अब अर्कोमा जाउँ यो जस्तै अब ओभरहेड ट्रान्सपेरेन्सी चक बोर्ड्स एन्ड व्हाइट बोर्ड भइहाल्यो इलेक्ट्रोनिक व्हाइट बोर्ड्स फ्लिप कार्ड्स त्यसपछि मोडल्सहरु देखाइदिने जस्तै उभिएर ल हाम्रो कम्पनीले बनाएको पेन यो भनेर देखाइदिने फेस टु फेस भिडियो हुन सक्छ भेरियस सफ्टवेयर प्रोग्राम हुन सक्छ हैन यो प्रोडक्ट स्याम्पल हुन सक्छ यिनी सबै हुन्छ अब मिटिङ एन्ड इट्स अब्जेक्टिभ्स meeting and its objectives अब what is meeting write its objectives यो पनि क्वेशन लेखिहालौं त meeting and its objectives okay a meeting is a gathering of two or more people that has been called together for the purpose of achieving a common goal through verbal interaction अब यसरी डेफिनेसन दिने meeting भनेको के हो रे verbal interaction among the member of among two or more people in order to achieve the common predetermined goal or in order to achieve the common goal in an organization from time to time in business you will participate in meetings they will range from one extreme of formality to the other extreme formal meetings will be conferences and committee meetings informal meetings will be discussion with groups of fellow workers whatever forms the meeting take it is one of the effective mediums of communication अब फर्मल मिटिङमा कन्फरेन्स भो यिनीहरु भइहाल्छ हैन अब इन्फर्मल मिटिङ भनेको अब पियर ग्रुपसँग डिस्कसन कलिग्सहरुसँग डिस्कसन त्यो पनि भइहाल्यो अब मिटिङ भनेको डिस्कसन फेस टु फेस डिस्कसन or verbal interaction with two or more people in a formal way in order to achieve the predetermined goal भनेर लेख्ने है त ल अब objectives of meeting मा जाउँ to coordinate or arrange activities to report on some activities or experience to forward ideas for discussion to instruct a group of people or briefing etc to discuss and solve problems related to business to exchange new ideas and immediate reactions to generate enthusiasm and positive attitude मान्छेलाई जोसिलो गराउनलाई पनि मिटिङ चाहिन्छ यसो गर्नुपर्छ है भनेर to learn a successful planning within the group or within the organization यो सक्सेसफुल प्लान गराउन पनि लङ टर्म स्ट्र्याटेजी बनाउनको लागि पनि मिटिङ चाहिन्छ these are the objectives of meeting यो भइहाल्यो पनि सजिलो छ अर्को छ टेक्निक्स फर कन्डक्टिङ मिटिङ अब मिटिङ कन्डक्ट गर्दाखेरि के टेक्निक अपनाउने त सुरुमा प्लान द मिटिङ गर्नुभन्दा अगाडि प्लान बनाउने फलो प्लान मुभ द डिस्कसन एलोङ त्यो डिस्कसनलाई मजासँग त्यही टपिकमा मात्रै कन्सन्ट्रेट गर्ने
कन्ट्रोल दोज हु टक टु मच। अब मिटिङमा कोही बढी बोल्ने मान्छे पनि हुन्छ हैन, मिटिङमा बढी बोल्ने मान्छे हुन्छ, त्यो बढी बोल्ने मान्छेलाई पनि कन्ट्रोल गर्नुपर्छ। इन्करेज पार्टिसिपेसन फ्रम दोज हु टक टु लिटल। तर फेरि बढी बोल्नलाई कन्ट्रोल गर्ने फेरि कोही पनि कहिले सोझा मान्छे पनि हुन्छ मिटिङमा कहिले नबोल्ने, त्यसलाई चाहिँ इन्करेज गर्नुपर्छ। बोल्नु न, यही बेला हो मनको कुरा, यस्तो अपर्च्युनिटी आउँदैन, बोल्नुहोस् के छ तपाईँको भनाइ राख्नुहोस् भन्नुपर्छ। कन्ट्रोल टाइम, अब नेपालमा जस्तो 2 घण्टाको मिटिङ 4 घण्टा खाइदिने होइन। समराइज अप्रोप्रिएट प्लेसेस, टाइममा एप्रोप्रिएट प्लेस हुन्छ भने त्यसमा ढिलो आउने 2-3 मिनट ढिलो आएको मान्छेलाई पनि अहिलेसम्म यसो भनेर समराइज पनि गर्ने टाइममा। यो हो टेक्निक अफ कन्डक्टिङ मिटिङ। अर्को छ टेक्निक्स फर पार्टिसिपेटिङ इन अ मिटिङ। एज अ पार्टिसिपेन्ट इन अ मिटिङ, अब यु सुड डु द फलोइङ, फलो द एजेन्डा। एजेन्डा हुन्छ भनेको, एजेन्डा भनेको कन्टेन्ट्स टु बी डिस्कस इन द अपकमिङ मिटिङ भन्छ। आउनेवाला मिटिङमा के एजेन्डामा डिस्कस हुने त्यो कन्टेन्टलाई भन्छ एजेन्डा। त्यो एजेन्डालाई फलो गर्ने। एजेन्डा एकातिर छ, अर्कोतिर मिटिङ गएपछि कन्फ्लिक्ट आउँछ। डु नट टक टु मच, धेरै बोल्ने पनि हैन। कोअपरेट, मिटिङ भनेको अरूलाई सहयोग गर्ने हो, कोअपरेट हुन जाने हो है। बी कर्टियस भनेको एकदम शिष्टाचार देखाउने है त, शिष्टाचार कोर्टियस। ओके, अर्को छ एजेन्डा। अर्को क्वेसन लेखो, व्हाट इज एजेन्डा, गिभ एन एक्जाम्पल भने। व्हाट इज एजेन्डा, गिभ एन एक्जाम्पल। Okay, agenda is a document that outlines the contents of a forthcoming meeting. Effective agendas is one of the most important elements for a productive meeting. Meeting productive hunलाई एउटा agenda पनि clear हुनुपर्छ. It is usually sent along with the notice of the meeting, which gives the participants an opportunity to come prepared for the upcoming discussions or decisions. एजेन्डा सुरुमै दिनुपर्छ कि इट इज स्पेशली सेन्ड थ्रु द नोटिस। अब मलाई नोटिस पठायो भने कुन कुन कुरामा छलफल गर्ने त, त्यही भएर मैले प्रिपेयर गर्न पाउँछु नि त, त्यसलाई भन्छ एजेन्डा। एजेन्डा इज अ डकुमेन्ट that outlines the contents of a forthcoming meeting, means upcoming meeting. Effective agenda is one of the most important elements for a productive meeting. It is usually sent along with the notice of the meeting. Meeting सँगसँगै पठाउने चिज हो है यो। ल यो सकिहाल्छ। एजेन्डाको एक्जाम्पल हेरौँ अब। एउटा मेगा ब्याङ्कले एउटा एजेन्डा के गरेपछि बोर्ड ब्रान्च म्यानेजरको मिटिङ राख्यो, सबैलाई नोटिस पठायो। त्यो नोटिसमा के हुन्छ, यो एजेन्डामा छलफल हुन्छ भनेर एजेन्डा बनाउने है त ल। A meeting of the branch manager of Mega Bank working in the Kathmandu Valley will be held on Monday, March 21, 2019 in head office Putali Sadak, Kathmandu at 11 AM. Clear some meeting. Putali Sadak ma huncha, head office ma huncha, 11 baje suru ho. The following will participate in the meeting: Mr. Ramesh Sharma, BM Kirtipurko; Mr. Kamal Bahadur Gurung, BM Mulpani; Ms. Tania Sharma, BM New Baneswar; Ms. Himani Sai, BM Bhaktapur; Mr. Ganga Bahadur Thapa, BM Jaudakhel; and Ms. Hukuma Chaudhary, BM Budalilkant. The purpose of the meeting is to discuss salary structure of the employees, energy crisis, e-banking, customer service, training on business communication. अब यो इमेल कसरी लेख्ने, प्रेजेन्टेसन कसरी दिने भने सिकाउने इम्प्लोइजहरुलाई यिनी अनि त्यसपछि सेक्युरिटीज, कस्टमर सर्भिस देखि लिएर सबै हैन। त्यसपछि डिस्कसन अन कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी। अब मेगा ब्याङ्कले धेरै कमायो, कता कता सहयोग गर्ने, लाइब्रेरी बनाइदिने हो कि, यो पढ्या हो नि बीबीएस मा कतै कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी भएर। अब पब्लिकबाट कमाउने प्राइभेट कम्पनीले अनि के त दिनु पर्यो नि, कहिलेकाहीँ सरकारले पैसा दिनु पर्यो क्राइसिसको बेलामा, बाढी पीडितहरुको सहयोगको लागि सरकारी कोषमा पैसा जम्मा गरिदिने, यिनी धेरै कुराहरु छन् है त। यो दिज आर द एजेन्डा, दिस इज द वन अफ द एक्जाम्पल्स अफ एजेन्डा। लेख्न सक्छ जाँचमा, प्र्याक्टिस गर्ने, यसलाई जाँचमा आउने खालको क्वेशन हो है। हेलो सुनिरहेछ नि? विपना राई, विप्लवमान, यो लेख्न सक्छ एजेन्डा? यो बनाएर राख्ने है हजुर, यसलाई एकदम प्र्याक्टिस गर्ने, जाँचमा आउँछ।
आइसकेको क्वेसन हो है ल अर्कोमा जाउँ अब हस् सर अब मिटिङ मिनट्सहरु हामीले माइन्युट भन्छ नेपालीमा मिनट भन्छ के उसमा कुरो बुझ्यो नि मिटिङ मिनट भन्छ माइन्युट लेख्ने भन्छ फेरि नेपालीमा अब minutes are a permanent formal record of the policies, decisions and the business that occurs at a meeting. मिटिङमा भएको कुरालाई भविष्यमा पनि रेकर्ड गर्ने पर्मानेन्ट रेकर्ड हो एउटा डायरीमा हुन्छ रजिस्टरमा हुन्छ सिग्नेचर हुन्छ सबैको यो फ्युचर रेफरेन्सको लागि युज गर्ने एउटा डकुमेन्ट हो कुरो बुझ्यो नि minutes are a permanent formal record of the policies, decisions and other business that occurs at a meeting. They describe and specify what was discussed and decided in a meeting. They also include an overview of the structure of the meeting. It is regarded as a permanent record of the meeting for future reference. Future reference को लागि पनि युज गरिन्छ यो मिटिङ है त अब मिटिङको इम्पोर्टेन्स अफ मिनटको के हुन्छ यसको महत्त्व छ कन्फर्म एनी डिसिजन मेड रेकर्ड अफ एनी एग्रीड एक्सन टु बी टेकन अब पछि के हामीले एक्सन लिने भनेको थियो त्यो हेरेर इम्प्लिमेन्टेसनतिर जान्छ कार्यान्वयन गर्न जानु पर्यो नि आजको मिटिङले 1 महिनाभित्र यसो गर्ने निर्णय गर्यो 1 महिनाभित्र भयो कि भएन त्यो रेकर्ड अफ एनी एग्रीड एक्सन टु बी टेकन रेकर्ड अफ हु हेज बीन एलोकेटेड एनी टास्क अर रेस्पोन्सिबिलिटिज अब कहिलेकाहीँ मिटिङमा विपना राईलाई के अरे कम्युनिकेसनको काम दियो निकेश कार्कीलाई फाइनान्स हेर्ने जिम्मा दियो अब 1 महिनापछि खै त तिम्रो फाइनान्सको जिम्मा कहाँसम्म पुग्यो भन्न पाइन्छ नि त सो रेकर्ड अफ हु हेज बीन एलोकेटेड एनी टास्क अर रेस्पोन्सिबिलिटिज प्रोभाइड डिटेल्स अफ द मिटिङ टु एनीवन अनेबल टु अटेन्ड अब मिटिङै अटेन्ड गर्न नसकेको मान्छेलाई ल हेर यो डिसिजन भएको भनेर देखाउन सक्यो सर्भ एज अ रेकर्ड अफ द मिटिङ्स प्रोसिड्युर एन्ड आउटकम यसको रिजल्ट के भयो भन्ने कुरा पनि मिटिङ मिनटले देखाउँछ त्यही भएर इट इज भेरी इम्पोर्टेन्ट अर्को छ एउटा मिटिङ मिनट कसरी त्यो माइन्युट गर्ने भन्छ नेपालीमा माइन्युटिङ गर्ने भन्छ नि मिटिङ मिनटको इक्जाम्पल दिएको छु मैले यहाँ यो लेटर हेडमा लेखा छ है सबै घोराई इको क्लब घोराई सब मेट्रोपोलिटन सिटी वार्ड नम्बर 18 फोन नम्बर यति भइहाल्यो फ्याक्स यो माथि लेटर हेडको मिनट्स मिटिङ अफ द अब हामीले भन्छ नेपालीमा आज 2077 साल माघ कति गते विप्लवमान बिजुक्सेको अध्यक्षतामा एउटा मिटिङ बस्यो त्यो मिटिङले निम्न तल उल्लेखित व्यक्तिहरूको उपस्थित थियो अनि सिग्नेचर गर्ने हैन जसले यो मिटिङले निम्नलिखित कुराहरू पारित गर्यो र लास्टमा मिटिङ सबैले धन्यवाद दिएर सभापतिलाई ताली पड्काएर मिटिङ सकियो भन्ने लेख्छ कि लेख्दैन नेपालीमा लेखिन्छ ओ त्यस्तै हो के मिटिङ मिनट राख्ने मिटिङ अफ द मेम्बर अफ घोराई इको क्लब भनेको इकोलोजिकल क्लब भनेको फेरि इकोनोमिक्सको क्लब होइन फेरि त्यो बुझ्ने इको क्लब वाज हेल्ड एट क्लब्स मिटिङ हल एट 8 AM on August 17, 2017. Quorum was established भनेको गणपूरक संख्या पुगेको थियो. The meeting constituted to review the activities of Eco Club was held under the chair of the president Ghorai Eco Club. The following were present. Presiding Mr. Deepak Chaudhary. President उसको president थियो अरु president मा Mr. Miss Bimala Gurung member, Mr. Santosh Sarmi member, Shanti Kesi treasurer, Fulmati Pun member, absent, Sarita Bhatta भनी एउटा member absent है excuse भएको नि यो टु नभएर पनि quorum पुगिसकेको थियो. Confirmation of the minute of the previous meeting. पहिलाको मिटिङको minute पनि signature छुट्याएको थियो उसको signature गरेर सबले ओके ठीक छ यो ठीक छ भनेर निर्णय गर्यो. त्यसपछि मिटिङले निम्नलिखित कुराहरू के गर्यो डिसिजन गर्यो. द मिटिङ युनानिमसली भनेको सर्वसम्मतिले made the following decisions to publish a periodic Eco Club newsletter wherein success stories of various activities of Eco Club can be highlighted. Eco Club सम्बन्धी न्यूजलेटरहरू हामीले गरेका क्रियाकलापहरूलाई के गर्ने पब्लिश गर्ने निर्णय गरियो. To form a web blog dedicated to Eco Club wherein students, teachers and the concerned members of the public can post their queries and comments. र एउटा वेब ब्लग पनि बनाउने त्यसमा मान्छेले कमेन्ट गर्छन् एक्टिभिटीलाई हाइलाइट गर्छ त्यो गर्ने निर्णय गरियो. टु स्टार्ट क्याम्पेन्स इनोभेटिभ क्याम्पेन्स बाइ इको क्लब इन लोकल लेभल स्थानीय तहमा नयाँ नयाँ जनजागरणका कामहरू गर्ने निर्णय गरियो. टु कन्डक्ट इन्भाइरोन्मेन्ट क्विज फर द स्टुडेन्ट्स हु क्यान बी इनिसिएटेड एट प्रोभिन्सियल लेभल र यो
क्विज कन्टेस्ट इन्भाइरोमेन्टसँग रिलेटेड हाजिर जवाब प्रतियोगिता पनि गर्ने निर्णय गर्यो। टु स्टार्ट रिप्लान्टिङ क्याम्पेन इन वर्ल्ड इन्भाइरोमेन्ट डे, विश्व वातावरण दिवसको दिन वृक्षारोपण कार्यक्रम गर्ने निर्णय गरियो। अनि लास्टमा भोट अफ थ्याङ्क्स दिएर मिटिङ एन्ड गरियो र यसरी मिटिङ सकिन्छ। कुरो बुझ्यो कि हैन? यो जति पनि पढ्यौँ सबै जाँचमा आउने खालको क्वेसन हो। प्र्याक्टिस गर्ने, एउटा मिटिङ माइन्ड रेडी पार्ने, एउटा एजेन्डा रेडी पार्ने, त्यसपछि मिटिङ भने के हो त्यसको अब्जेक्टिभ पढ्ने, त्यसपछि व्हाट इज प्रेजेन्टेसन, राइट द इफेक्टिभ वेज टु गिभ प्रेजेन्टेसन भन्ने कुराहरू प्र्याक्टिस गर्ने। कुरो बुझ्यो? कुरो बुझ्यो कि बुझेन? बुझ्यो सर। बुझ्यौँ सर। ओके, त्यो गर्ने है त। ल अरू केही छ भने सोधौँ त क्वेसन सोध्नेलाई मैले राम्रो मान्छु कि। सोधौँ। क्वेसन सोधौँ। सबिना घिमिरे, विप्लवमान बिजुक से सोधौँ न क्वेसन यार, यसो लाज मानेर हुन्छ। सर अहिलेलाई त अब केही छैन, अब गरौँ पहिला हजुरले दियाहरू प्र्याक्टिस गर्ने। भोलि अब मैले धेरै सबै पढाइसकेँ, युनिट 1 को इम्पोर्टेन्टदेखि लिएर धेरै पढाएँ है। हजुर। अब म भोलि पढाउँछु, के पढाउँछु थाहा छ? के पढ्नु? त्यो रेज्युमेदेखि लिएर इन्टरभ्यू सम्बन्धी क्वेसनहरू, त्यसपछि एप्लिकेसन लेटर, 2 टाइप्स अफ एप्लिकेसन लेटरदेखि लिएर सबै पढाउँछु म भोलि है। र यो पर्सिको क्लासमा हामी सबै सकिन्छ फेरि। हजुर हुन्छ सर। है मैले जुन हाइलाइट गरेको छु त्यसलाई फोकस गर्ने। यो विकमा सकम, फेरि केही भएन भने हाम्रो कम्युनिकेसन भइहाल्छ। अन्त 2 चोटि पढायो नि त, पछि जुममा पनि पुरै पढाएर कोर्स सकेको फेरि पढाउनु पर्यो। त्यही पनि युनिट 1 देखि सबै रिपिट गरेर पनि सकिसक्यो। हुन्छ सर। है त्यही गरौँ। अब केही क्वेसन छ भने सोधौँ। यो स्लाइड पठाइदिउँ त? हुन्छ सर। यो पठाइनको लागि यो उसमा इमेल लेखौँ त, पार्टिसिपेन्ट भन्छ नि, सो कन्भर्सेसनमा इमेल लेखौँ त आफ्नो। सर च्याट बक्समा यस, जसलाई चाहिएको छ यसमा पठाए पनि हुन्छ। धेरै छैन, म सबैलाई पठाइदिन्छु ल। हो, विप्लवमानको आयो, एकजनाको आयो ल। विप्लवमानको आयो है। अरूलाई पनि बाँड्ने साथीहरूलाई है, जसको चिया छ उनीहरूले पढ्न पाउँ न, के छ र, हाम्रो काम पढाउने हो। सबिना घिमिरेको यस किन क्यापिटल स्मल गराएको पठाउँ न, यहाँ कपी हुँदैन के, यस क्यापिटल छ। हुन्छ सर हुन्छ। यसमा त्यसमा गर्दा यहाँ मिल्दैन के क्यापिटल बनाउनु, कपी गर्न जाँदैन नि त त्यसरी। अरू 2 जनाको मात्र आयो त। सबिनाको सबिना घिमिरे फेरि क्यापिटल लेख्यो के? होइन सर, मैले स्मलले लेखाएको, कसरी क्यापिटल भयो त? सुनिताको पनि आयो ल। सबिना घिमिरे म हालिहाल्छु ल। आयो सबिना घिमिरे 234@gmail.com। सबिना GHI MIRE घिमिरे 234@gmail.com। 234@gmail ल। अरू सर मेरो आएन। सबिना घिमिरे, सुनिता पनि आयो, सबिनाको पनि आयो, विप्लव पनि आयो, अनि विप्लव मानको आयो। अर्को कसको? विपना राईको ल। विपना राईको पनि आयो।
कपी गरे के भर्खर अब एकैचोटि जान्छ है। हुन्छ। ल अब हेरौँ दुई मैले त हिजो पाइसकेको छु सर। मैले बिहान पठाइदिएँ नि त होइन। होइन मलाई हिजै पठाइदिनु भएको छ, त्यही भएर नपठाएको मैले मेल। ओके गुड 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 बोय। ल यो हाम्रो त मिटिङ एन्ड के भन्छ होइन पठाइदिनु भएको सरले? कसलाई? हाम्रो क्लास हिजै सकिएको थियो नि त सरको क्लास। अब भोलि अब 2 दिनमा हामी राम्रो राम्रो इम्पोर्टेन्ट पढ्छौँ, त्यसपछि पछि पढ्यो पनि फेरि इन्फर्मली होइन, जुमसुमबाट एकदम अप्ठ्यारो पऱ्यो भने जुम पठाएर सबलाई साथीलाई लिङ्क पठाइदिने होइन, त्यसबाट पढ्दा पनि हुन्छ, नभए टिमबाट पढ्दा पनि हुन्छ, पछि केही छैन। ल हेरौँ त कसलाई आयो। आयो सर मलाई त। आयो होइन, गुड। हजुर। ल भोलि अर्को युनिट 5 छ नि लास्टको इन्टरभ्यू सम्बन्धी रिलेटेड क्वेसनहरू एउटा 100% आउँछ होइन। त्यो क्वेसन हामी भोलि पनि यस्तै इम्पोर्टेन्ट स्लाइड बनाउँछु 10-12 जति होइन, त्यसपछि उ गरौँ है। ल आज यति गरौँ नि त, म एकछिन नजाने म उ गर्छु, के भन्छ एटेन्डेन्स दिन्छु है। ल एटेन्डेन्स पनि भयो। ल सेभ एज डेस्कटप। ल ओके, ल गुड बाई, हैव अ नाइस टाइम, सी यू टुमोरो।